हेलो साथीहरु नमस्कार फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज म तपाईहरुलाई यो Realme 99 को FRP बाइपास गरेर देखाउन गइरहेको छु। Google एकाउन्ट लक लागेको छ, यसलाई चाहिँ म रिमुभ गरेर देखाउन गइरहेको छु। अब हामी अगाडि बढौँ है त। नेक्स्ट गर्ने यसले के भन्छ किसिम लगा के वाइफाई कनेक्ट गर भनेको छ हैन। अब हामी यसमा वाइफाई कनेक्ट गर्नु पनि हुन्छ, सिमको डाटाबाट पनि डाटा सिम लगाएर पनि डाटा युज गरेर पनि अगाडि बढ्न सकिन्छ। हामी अब वाइफाई कनेक्ट नगरे सबै अगाडि बढ्दैन, त्यसो हामी अब वाइफाई कनेक्ट गर्छौँ। हामी वाइफाईबाट कनेक्ट गरौँ। अब हामी अगाडि बढौँ है त। हामीलाई पासवर्ड पनि थाहा छैन, केही पनि थाहा छैन हैन। त्यस्तो थाहा नभएपछि हामी के गर्ने, यहाँले क्यान्सल गर्ने। भेरिफाई एकाउन्ट भनिरहेको छ। अब हामीलाई भेरिफाई गर्नु पनि हुन्छ एकाउन्ट यदि छ भने है। एकाउन्ट छ भने हामीले एकाउन्ट यहाँ लगइन गर्ने हैन, टाइप गर्ने, त्यसपछि नेक्स्ट गरेर पासवर्ड लगाउनै भइहाल्छ। थाहा छैन भने हामीले यसलाई बाइपास गर्नु पनि हुन्छ। हामी अब त्यही बाइपास गर्न गइरहेको छौँ है। अब हामी सुरुमा के गर्नुपर्छ भन्दाखेरि हामीलाई एउटा सिम चाहिन्छ है, अनलक सिम चाहिन्छ एउटा। यो अनलक सिम भन्नाले यो लक लागेको सिम है, लक लागेको सिम अनलक सिम भनेको सरी। यसमा चाहिँ पिनकोड लागेको छ, यो पिनकोड लागेको सिम चाहिन्छ। पिनकोड हामीले सिम यसमा लगाउने है, पिनकोड सिम यसमा लगाउने। यस अनि त्यसपछि हामीलाई लगाइसकेपछि पिनकोड माग्यो हैन। अब हामी के गर्ने, यसलाई निकाल्ने है त। निकाल्ने यस्तो आउँछ हैन, यो आउँछ, यो साउन्ड पर्छ है, यो यस्तो साइन आउनुपर्छ। नट साइन इन भनिरहेको छ हैन, यो आउनुपर्छ। अब हामी यसलाई के गर्ने, ठ्याक्कै हामी यसलाई तल सार्ने है, तल सार्ने। यस्तो तल सारेपछि यसको यहाँ माथि सेटिङ आउँछ है। अब हामी यो सेटिङमा चाहिँ क्लिक गर्ने है त। सेटिङमा क्लिक गरेपछि हाम्रो सेटिङ ओपन हुन्छ।